कास्की जिल्ला नामार्जुङ गाविस अन्तर्गत पर्ने कोलासोथर समुद्री सतहदेखि 3275 मिटरको उचाइमा रहेको छ। यो ठाउँ गुरुङहरूको पुर्ख्यौली ठाउँ हो। बसाई सराईको क्रमले अहिले नेपालभरि गुरुङहरू फैलिएको देख्न पाउँछौँ। पहिले यस ठाउँमा 3 टोल थियो रे, त्यसैले सोथर भनिएको हो। तर अहिले 2 टोल अर्थात् तकोला मासको टोल र मुकोला तल्लो टोलमा मात्र हामी भग्नावशेषहरू देख्न सक्छौँ। त्यहाँ अहिले घर अनि राजदरबारको भग्नावशेषहरू, घले राजाको घोडा बाँध्ने किल्ला, वर्षको एकपटक घोग हाल्ने एउटा ठूलो ढुङ्गा, घट्टा ओखल जस्ता भग्नावशेषहरू आकर्षणको केन्द्रबिन्दु रहेका छन्। कोलासोथर भन्दा माथि करिब 2-3 घण्टाको यात्रा गरेपछि च्योङसो ङारा तपस्या बस्ने ठाउँ अर्थात् ओडारमा पुगिन्छ। पहिला परिवारको माइली छोरी सोही ठाउँमा तपस्या बसेको पनि कथन रहेको छ। कोलासोथर जानको निम्ति पोखरा काउँखोलाबाट 2 मार्गहरू रहेका छन्। एउटा पोखरा काउँखोलाबाट सिक्लेस हुँदै 2 दिनको बाटो पश्चात पुग्न सकिन्छ भने अर्को ताङतिङ हुँदै 4 दिनको बाटो पश्चात यस रमणीय थलोमा पुग्न सकिन्छ। म सानै 12 वर्षदेखि कोलासोथरतिर चाहिँ भेडगढमा बसेर कोलासोथर छारा खिजे टोजे ठुल्याउ भन्ने ठाउँमा हामी प्रशस्तै घुमेर हिँड्थ्यौँ र त्यतिखेर मलाई यति अनुभव भएन र अहिले म चाहिँ भर्ती भएर इन्डिया भारत मा भर्ती भएर म 28 वर्ष नोकरी गरेको आएको बादमा मलाई चाहिँ सबैले गुरुङ जाति कहाँबाट आएको के हो भनेर चाहिँ उहाँहरूले पनि सोध्यो। हामी कोलासोथरबाट आएको रहेछ भनेर अनुभव भयो। मलाई कोलासोथरको चाहिँ एउटा गीत लेखेर म चाहिँ त्यो ठाउँलाई प्रचार गर्छु र त्यो हाम्रो पुर्ख्याली थलो हो भने चाहिँ म गुरुङ समाजहरूलाई सबैलाई चिनाउँछु भन्ने मेरो विचार आयो। गीत निस्किसकेपछि मलाई त एकदमै राम्रो खुसी अनुभव भयो। तर जो त्यहाँ गएर निर्देशक गर्ने मान्छेलाई मैले कोसँग गरेर के गरेर हुन्छ भन्ने मैले धेरै खोजतलास गर्दाखेरि मैले आफ्नै गुरुङ फिल्मको एसोसिएसनको चाहिँ कोरियोग्राफर जोसी गुरुङलाई पायो। माथि पर्यो खोला सुन्दर तल माथि बग्छ रे,
Luma, chau chau
हामीहरू कोही पनि मान्छे टोली टोली जान्छ भने कुनै कोही ट्रुपले आफ्नो फिल्मको आफ्नो भिजुअलको मात्रै कुरा गर्छ भने जसले चाहिँ नेपालकै संसारकै कुरा गरे जस्तै कि हाम्रो गुरुङहरूको सबै गाउँको सबै मान्छेले त्यहाँ गएको इतिहासलाई एकत्रित गरेर चाहिँ संसारभरि फिजाउनुको लागि र त्यसलाई चाहिँ ठुलो सहयोग पुग्ने छ भने चाहिँ जसुको जो योगदानलाई म हर दिन कदर गर्छु उहाँलाई ठुलो पात्र छ कि उहाँले जो आफ्नो अमूल्य समयलाई पनि नष्ट गरेर त्यत्रो ठाउँमा गएर कष्ट गरेर त्यत्रो 5,000 फिट उचाइमा गएर उसले चाहिँ त्यो अर्काले सङ्कलन गरेको इतिहासलाई पनि फेरि अझै राम्रो बनाउन लागि जसले अगाडि बढिरहेको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गुरुङ चेली जसु गुरुङले बनाएको म्युजिक भिडियो कलेक्सन हामी सबैजना मिलेर हेरौँ। जुन यो भिडियोले विशेष गरेर हाम्रो गुरुङ गाउँहरूलाई आधारित गरेर बनाउनु भएको छ जसले गर्दा हामी सबैलाई यो भिडियो हेरेर धेरै ज्ञान प्राप्त हुनेछ र हामी सबैजनाले हेऱ्यो भने हाम्रो चेली जसु गुरुङलाई अझै प्रोत्साहन मिल्नेछ र योभन्दा अझै राम्रा राम्रा भिडियो यो कलेक्सन बनाउनेमा टेवा पुग्नेछ। उहाँको यो कामलाई यो भिडियो जुन बनाउने क्रमलाई अझै निरन्तर जानको लागि म उत्तर प्रगतिको कामना गर्दछु र सफलताको पनि कामना गर्दछु।